नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। म सुषमा श्रेष्ठ। विश्वविद्यालय भनेको कुनै पनि मुलुकको निम्ति अत्यन्तै सम्माननीय संस्था हो। विश्वविद्यालयको इतिहास निकै सम्मानजनक र महत्त्वपूर्ण हुने गरेको छ। संसारका थुप्रै विश्वविद्यालयहरू विश्वमा आफ्नो अब्बल प्रस्तुति र अनुशासनका कारण संसारभर लोकप्रिय पनि बनेका छन्। विश्वविद्यालयकै आफ्नै नीति नियम पनि हुन्छन् र यो आफैमा एउटा सिङ्गो राज्य सरह पनि चल्ने गर्छ। विद्यार्थीहरू प्रतिष्ठित विश्वविद्यालयहरूमा पढ्न पाउनु नै जीवनको गोरेटोमा एउटा फूल सजिएको अनुभव गर्छन्। यद्यपि नेपालको परिप्रेक्ष्यमा विश्वविद्यालयको फरक परिदृश्यहरू पनि देखिन्छन्। विगतबाट नै विभिन्न लापरवाही र खेलवाडको केन्द्र बन्दै आएको देखिन्छ त्रिभुवन विश्वविद्यालय। राम्रा भन्दा पनि नराम्रा कुराले बढी चर्चा पाइरहेको छ त्रिभुवन। सत्तारूढ नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गरिरहेको छ। तालाबन्दी लम्बिँदै जाँदा विश्वविद्यालय परिसरमा विपक्षी दलका भातृ संगठनसँग नेभी सङ्घको झडप समेत हुँदै आएको स्थिति देखिन्छ, जसकारण विश्वविद्यालयको प्रशासन सञ्चालनदेखि पढाइसम्ममा असर पुगेको छ। यस्तै त्रिवीले पटक पटक प्रश्नपत्र दोहोऱ्याएर प्रश्नपत्र एउटा विषयको हुनुपर्नेमा अर्कै विषयको तथा अर्कै सत्रको प्रश्नपत्र उपलब्ध गराएर देखाएको नालायकीपन पनि विगतदेखि नै उदाङ्गो हुँदै आएको छ। यस्तो कार्यशैलीबाट विद्यार्थीहरू आहत पनि बनेका छन्। प्रश्नपत्र काण्डले त्रिभुवन विश्वविद्यालयले आफ्नो साख पनि गिराएको भन्ने आरोप पनि छ। मुख्यत यहाँको राजनीतिक हस्तक्षेपका कारण हुने राजनीतिक नियुक्तिको समस्याले पनि त्रिवी ग्रसित भएको पनि यथार्थ छिपेको छैन। दलको आडमा भएको नियुक्तिले विद्यार्थीको जीवन धराशयी बन्न पुगेको हो त। यिनै सन्दर्भमा रहेर आजको कार्यक्रम इस्यु अफ द डेमा हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा दुईजना गेस्टहरू हुनुहुन्छ र पछिल्लो समय देखिएको त्रिवीभित्रका समस्या र अबको त्रिवीको स्तर उन्नति र निरन्तरको सक्रियताको लागि के कस्ता परिवर्तनहरू आवश्यक छन् हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर हेमराज पन्त। उहाँ विभागीय प्रमुख हुनुहुन्छ एप्लाइड साइन्स एन्ड केमिकल इन्जिनियरिङ विभाग अन्तर्गत। यो इन्जिनियरिङ अध्ययन संस्थानमा उहाँ जोडिनु भएको छ। त्यस्तै गरी हामीसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका विद्यार्थी नेता श्याम राज ओझा पनि हुनुहुन्छ। उहाँ दुवैजनालाई म स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। यहाँलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार। अलिकति मैले पछिल्लो समय देखिएका विषयहरू, जे जति व्यतिथिहरू छन्, जुन कुराहरू बाहिर आए, विद्यार्थीहरूले गुनासो गरे, त्यो परिप्रेक्ष्यको सुरुमा केही कुराहरू बताएको थिएँ। अब सरस्वती, यहाँ त प्राध्यापक डक्टर हुनुभयो, विद्यार्थीसँगको सम्बन्ध र अब विश्वविद्यालय चल्दाखेरिका आउने समस्याहरूलाई पनि सरले हेरिराख्नु भएको छ। सुरुमा चाहिँ अहिले हाम्रो देशको उच्च शिक्षाको नीति र समस्याहरू के छन्, यसैबाट सुरु गरौँ सर। धन्यवाद म्याडम। अब नेपालको उच्च शिक्षाको सवालमा कुरा गर्दाखेरि हाम्रो उच्च शिक्षाले फड्को मानिसकेको छैन। आजभन्दा यो पञ्चायत कालमा जुन एजुकेसन सिस्टम थियो त्यसैको कन्टिन्युटी हामी गरिराखेका छौँ। नयाँ कुरा हामीले केही थप्न सकेका छैनौँ। मेन गरेर कुनै पनि युनिभर्सिटीको डेभलपमेन्ट, शिक्षा चाहिँ टेक्निकल एजुकेसन, देशको माटो सुहाउँदो एजुकेसन भएन भने त्यो संस्थाबाट निस्केको मेन पावरले देश विकासमा टेवा पुर्याउन सक्दैन। त्यसैले उच्च शिक्षाको फोकस के हुनु पर्यो भनेदेखि हामीलाई कस्तो खाले जनशक्तिको आवश्यकता छ त्यो अनुसार देशको पाठ्यक्रम विकसित गर्नु पर्यो। र मेन चाहिँ अहिले समस्या देखिएको के छ भनेदेखि उच्च शिक्षा नीतिको कुरा गर्दाखेरि पञ्चायतकालमा पनि यो राबिसी प्रोग्राम जुन चाहिँ थियो त्यो भनेको एउटा इन्टर्नसिप गर्ने बाटो थियो। कमसेकम आफूले पढेको ज्ञानहरू चाहिँ समुदायमा गएर मान्छेले एप्लिकेसन गर्न सक्थ्यो। र त्यो हिसाबले अहिलेको पनि उच्च शिक्षामा के गर्नु जरुरी छ भनेदेखि कोर्स सकिसकेपछि 6 महिना 1 वर्ष इन्टर्नसिपको आवश्यकता छ। यो भयो भनेदेखि पक्कै पनि देशको माटो सुहाउँदो जनशक्ति उत्पादन हुने थियो र देश विकासमा टेवा पुग्ने थियो। यो लामो समयदेखि व्यावहारिक शिक्षा भएन भन्ने जुन प्रश्न छ, तपाईँले त्यही भन्न खोज्नुभयो। अब अहिले जस्तो पुरानो इतिहास बोकेको त्रिभुवन विश्वविद्यालय होइन, अनेकौँ अब नेपालीहरूले एउटा सपना देखेको, अनि हेर्ने हो भने देशको 80% विद्यार्थीहरू कहाँ जाने भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमै एडमिसन हुने, पढ्ने, त्यो भयो भने बाहिर विदेश जाँदाखेरि पनि अवसरहरू खुल्छन् भन्ने एउटा सपना बोकेको छ। तर अहिले यस्ता किसिमका जति पनि समस्याहरू बाहिर आइरहेका छन्, यसले नेपालको शिक्षा नीति र शिक्षामा नै भनौँ न समग्र प्रश्न उठाइरहेको छ भन्ने कुरालाई स्वीकार्न मिल्छ होइन सर? हजुर, स्वीकार्न मिल्छ, किनभनेदेखि देशका प्रत्येक क्षेत्रमा व्यतिथि छ। तपाईँ सरकारमा हेर्नुहुन्छ कि अदालतमा हेर्नुहुन्छ कि, अब त्यसैको आधारमा विश्वविद्यालयमा पनि केही हदसम्म व्यतिथि छ। अब यो चाहिँ देशको यो पोलिटिकल अवस्थाले सृजना गरेको ठान्छु म यसलाई। त्यसैले यसलाई चाहिँ सिस्टमेटिक गर्न जरुरी छ। र विभिन्न किसिमका अब भनौँ प्राध्यापकले त्यहाँ काम गर्छन्, ठुलो विद्यार्थी समुदाय छ, त्यो भएको हुनाले अन्य संस्थाको हक संस्थासँग कम्पेयर गर्दाखेरि
त्रिभुवन विश्वविद्यालयमा अलिकति बेसी व्यथित देखिएको कुरा हो र विश्वास धेरै छ कि व्यथित धेरै छ सर त्यहाँ विश्वास जनताको विश्वास पनि छ त्यो सँगसँगै व्यथित पनि छ हेर्नुहोस् मैले भन्न खोजेको के हो भनेदेखि देश चाहिँ सिस्टमेटिक चलेन भनेदेखि प्रत्येक संस्थामा व्यथित छ त्यसैको रिफ्लेक्सन चाहिँ यहाँ पनि हुन्छ यहाँ ठुलो जमात छ विद्यार्थी धेरै छ हामी प्राध्यापक कुरा गर्नुहुन्छ भनेदेखि हामी 8,000 को हाराहारीमा प्राध्यापक छौँ त्यस्तै 8,000 को हाराहारीमा चाहिँ कर्मचारीहरू हुनुहुन्छ त्यस्तै विद्यार्थीको कुरा गर्नुहुन्छ भने 5,00,000 जति विद्यार्थीहरू हुनुहुन्छ भनेदेखि यत्रो ठुलो जमात छ भनेदेखि जुन देशमा सबैतिर व्यतीत छ त्यसको ठ्याक्कै रिफ्लेक्सन चाहिँ यहाँ पनि भएको म ठान्दछु यो कुरा अब विश्वविद्यालयले लापरवाही गर्दा अथवा त्यहाँ भएका कमी कमजोरीले हेर्दै गर्दा विद्यार्थीको भविष्य खेलवाड गर्यो भने जस्तो बुझेला तर हेर्ने हो भने त्यो विश्वविद्यालय र समग्र राज्यकै भविष्यमाथि खेलवाड गरेको हो भन्न त पाइयो नि त होइन त्यो भन्न पाइयो हेर्नुहोस् किनभनेदेखि कुनै पोस्ट लिएर अब नेपालको परिवेशमा हेर्नुहुन्छ भनेदेखि पोस्ट चाहिँ खाइहाल्ने पोस्टमा पुगिहाल्ने तर त्यो अनुसारको चाहिँ काम चाहिँ नगर्ने भनेदेखि विदेशमा तपाईँ कम्पेयर गर्नुहुन्छ भनेदेखि युनिभर्सिटीमा बिहान 7 बजे त्यहाँको चाहिँ फ्याकल्टी पुग्छ त्यहाँको पदाधिकारी पुग्छ र दिनभरि काममा यसरी खट्छ उसलाई चाहिँ पानी खानेसम्म पनि फुर्सद हुँदैन तर यहाँ के हुन्छ भनेदेखि अफिस जाने हो कुरा गर्ने हो जे रेगुलरली जुन प्रश्नको काम चल्छ त्यहाँ साइन गर्ने हो टोक्ने हो त्योभन्दा अगाडि चाहिँ यो गर्नुपर्छ एक वर्षको मेरो कार्य योजना यो त्यस 5 वर्षको यो हो 20 वर्षमा हामी यहाँ पुग्ने हो त्यो चाहिँ कार्ययोजना भएन हामी कहाँ जागिर मात्र खाइरहेको देखियो अब हामीसँग यहाँ विद्यार्थी नेता पनि हुनुहुन्छ अब तपाईँहरू आन्दोलन गरिराख्नु भएको यो परिप्रेक्ष्यमा तपाईँहरूले त हेर्ने हो भने विद्यार्थी र शिक्षकलाई नै कुट्नु भएको आरोप पनि लागेको छ है यो कुरा त अब स्वीकार्नै पर्छ बाहिर आइसकेको कुरा हो तपाईँहरूको आन्दोलन अहिले के का लागि र के भइरहेको छ त्यो बताइदिनुहोस् न सुरुमा नमस्कार अहिले पछिल्लो समयको आन्दोलनसँग तपाईँले अघि भने जस्तो कुनै पनि घटनाहरू जोडिएको छैन अहिलेको आन्दोलन भनेको प्रश्नपत्रमा हुने विश्वसनीयता त्रिभुवन विश्वविद्यालयको समग्र विश्वसनीयताको लागि हो खासमा यो विश्वसनीयता खस्किन थाल्यो विश्वविद्यालयको भनेर हो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो विश्वास बढी छ कि व्यथिति बढी छ भन्दै हुनुहुन्थ्यो आम जनमानसको अभिभावकको विश्वविद्यालयप्रति विश्वास धेरै छ तर विश्वविद्यालयका कन्सर्न्ड अथोरिटीबाट व्यथिति धेरै उत्पन्न गराइएको छ र त्यसको पछिल्लो उदाहरण के हो भने एमए पोलिटिकल साइन्स र पब्लिक इकोनोमिक्सको 4 सालको प्रश्नपत्रहरू जस्ताको त्यस्तै यसपाला सोधिए बिबिएतिरको कुनै एउटा निजी कलेजको प्रिबोर्डको प्रश्नपत्र टियुले आफ्नो बोर्ड इक्जाममा बोर्ड प्रश्नपत्र बनाएर सोध्यो र अन्य 4 वटा विषयहरूमा पनि गम्भीर त्रुटिहरू देखाए तपाईँले यो जेठ 18 को प्रसङ्ग जोड्दै हुनुहुन्छ पब्लिक इकोनोमिक्स र पोलिटिकल साइन्सका ती प्रश्नपत्रहरू जस्ताको त्यस्तै दोहोरिएपछि र बिबिएतिरका यो प्रश्नपत्र प्रिबोर्डका जस्ताको त्यस्तै टियुले आफ्नो बोर्डमा सोधे पश्चात हामीले प्रश्नपत्रहरू किनबेच भए विश्वविद्यालयका यो 4 सालकै प्रश्नपत्र जस्ताको त्यस्तै दिनु कुनै निजी कलेजको प्रिबोर्डको प्रश्नपत्र आफ्नो बोर्ड इक्जाममा सोध्नु भनेको विश्वविद्यालयको समग्र परीक्षा प्रणालीमाथि क्वेसन खडा हुनु यसले विश्वविद्यालयको परीक्षा प्रणाली मात्रै होइन आजसम्म हामीले दिएका सबै डकुमेन्टहरू आज मैले पाएको डकुमेन्ट डाक्टर हेमराज पन्त सरले पाउनुभएको डकुमेन्ट टियुबाट जो जो त्यसको प्रडक्टहरू छन् त्यो सबैको डकुमेन्टहरूमा पनि कतै यस्तो भएको त होइन भनेर विश्वविद्यालयको विश्वसनीयतामाथि प्रश्न खडा भएको हो त्यसकारण यो विश्वविद्यालयको विश्वसनीयतामाथि खडा प्रश्न चिन्ह खडा हुनु भनेको एउटा दुःखद पक्ष हो यसलाई निमिट्यान्न पार्नका लागि एउटा स्पष्ट कार्यविधि बनाउनुपर्छ विश्वविद्यालयमा अहिलेसम्म प्रश्नपत्र निर्माण सम्बन्धी एउटा स्पष्ट कार्यविधि रहेनछ त्यो स्पष्ट कार्यविधि बनाउनुपर्छ र अहिले यसरी प्रश्नपत्र किनबेच गरिरहेका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हाम्रो पछिल्लो समयको आन्दोलन लगभग जेठ 26 गतेदेखि अहिलेसम्म निरन्तर रूपमा त्यस बिचमा यहाँहरूले के गर्नुभयो यहाँहरूलाई के आरोप लागेको छ भने अहिले प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ तपाईँहरू उहाँकै भातृ संस्था अन्तर्गत नेतृत्व गरेर आन्दोलन गरिराख्नु भएको छ एक हिसाबले सरकारकै संरक्षणमा यहाँहरूले गुन्डागर्दी गरेको भन्ने आरोप लागेको छ है अहिले पछिल्लो परिस्थितिले तपाईँले भनिदिनुहोस् अहिलेसम्म यहाँहरूले के गर्नुभयो त्यो सबै आरोपहरू निराधार हुने अब मलाई चाहिँ के लागिरहेको छ भने पछिल्लो समय विश्वविद्यालयका पदाधिकारीहरूले यो जेन्युन जायज मागलाई आफ्ना कोही आफन्त नजिकका व्यक्तिहरू अब प्रतिवेदन छ एउटा प्रश्नपत्रमाथि खेलवाड गर्नेमाथि एउटा छानबिन समिति बन्यो त्यसको छानबिन समितिको एउटा प्रतिवेदन तयार भएर राखेको छ तर त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन हामी सार्वजनिककरण गर्दै दोषीलाई कारवाहीको माग गरिरहेपछि हो हामीलाई विभिन्न आरोप लगाएर जायज मागहरूलाई तपाईँले कार्यकारी परिषदको बैठक बस्दा पनि त्रिभुवनमा बस्न नसकेर एउटा होटलमा गएर बस्नु पऱ्यो अरे तपाईँले त्यहाँ बनेको प्रतिवेदन पनि खोसेर लानुभयो अरे भन्ने पनि सुन्यो नि त प्रतिवेदन होइन त्यहाँ भएको फाइलहरू हो यहाँ सुन्नुहोस् अब कार्य बस्नु के भेट्नु भयो के पाउनु सुन्नु न हो अब हामीले त्यहाँ कार्यकारी परिषदको बैठक कहिले पनि 5 तारे होटलहरूमा बस्नुहुन्न भनेका थियौँ
हाम्रो आज मात्रै होइन यो भन्दा अगाडिको मात्र सुन्नु न तपाईहरुलाई एउटा मात्रै हिजो अस्तिको बैठक मात्रै देख्नुभयो त्यो भन्दा अगाडिको एकेडेमिक काउन्सिलको ट्रेनिङ समेत त्यहाँ भएको छ त्यो भन्दा अगाडिको बैठकहरु पनि त्यहाँ बसेको छ यहाँ लामो समयदेखि येल्लो प्यागोडामा अलि पाँच तारे होटलहरुमा टियुका बैठकहरु बस्दै गएका हुन् हामीले हिजो अस्ति यही कुरा बाहिर निकाल्न खोजेको यो भन्दा पहिला पनि हामीले पटक पटक खबरदारी गरेउँ एकदम गरिब परिवारका छोराछोरीहरू आएर आफ्नो फी तिर्छन् सबै जनताले गरिब जनताले पनि कर तिरेर विश्वविद्यालय जोगाउन खोजिरहेको छ तपाईँहरू यहाँको बजेट विश्वविद्यालयको बजेट पाँच साले होटल होटलहरूमा खर्च गरिदिनुहुन्न भनेर पटक पटक हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हो हिजो अस्ति के भइरहेको थियो भने विद्यार्थीहरू आन्दोलनरत छौँ हामी के इस्युमा मैले अघि भने प्रश्नपत्र सम्बन्धी विश्वविद्यालयको विश्वसनीयता जोगाउनका लागि आन्दोलनरत हो तर उहाँहरूले चाहिँ विश्वविद्यालयमा गयो भने विद्यार्थीसँग वार्ता गर्नुपर्छ सोचेर विश्वविद्यालयमा हामीले समय मागेको दिन विश्वविद्यालय बिच बाटोबाटै फर्किदिने त्योभन्दा अगाडिकै केस छ एउटा हामीले समय मागेको थाहा पाउने बित्तिकै विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाज्यू अन द वे हुनुहुन्थ्यो अरे समय मागेको थाहा पाउने बित्तिकै उहाँ बिच बाटोबाट फर्किनु भयो भनेको वार्ताबाट भाग्ने ट्रेन अनि उहाँहरू चाहिँ आफू चाहिँ के काम गरेर राख्नु भएको छ भने विश्वविद्यालयमा आफ्नो तलब बढाउने त्यो दिनको मेन एजेन्डा नै उहाँहरूको पहिलो प्रस्ताव के छ भने आफ्नो तलब बढाउने तलबमा निर्धारण गर्ने पहिलो प्रस्ताव छ हो यस्ता सिरियस केसहरू पनि यस्ता संवेदनशील विषयहरूमा पनि बैठक बस्दा किन विश्वविद्यालयमा नबसेको विश्वविद्यालयका त्यत्रा भवनहरू कहाँ छन् त्यसमा बस्नु पऱ्यो तपाईँहरू येल्लो पागडामा बस्नुहुन्न भनेर हामी त्यहाँ पुग्यौँ त्यहाँ पुग्ने बित्तिकै उपकुलपतिजी हुनुहुन्थेन अरू कार्यकारी परिषदका व्यक्तिहरू हुनुहुन्थ्यो हामीले त्यहाँ हलमा पुग्ने बित्तिकै यहाँ आजदेखि मिटिङ बस्नुहुन्न पाँच तारे होटेलमा तपाईँहरूले विश्वविद्यालयलाई आर्थिक भार किन बढाउनुहुन्छ भनेर सोध्ने बित्तिकै उहाँहरू चुपचाप बस्नुभयो हामीले त्यहीँबाट हलबाटै शिक्षा मन्त्रीज्यूलाई फोन गऱ्यौँ शिक्षा मन्त्रीज्यू अब उपकुलपति पछिको सहकुलपति हो शिक्षा मन्त्री त्यसपछि मात्रै कुलपति प्रधानमन्त्रीज्यू आउनुहुन्छ हामीले उहाँलाई सोध्यौँ हामीले फाइल जफत गरेका छौँ के गर्ने हो भन्दा उहाँले लिएर आउनुहोस् भन्नुभयो हामीले लगेर शिक्षा मन्त्रीलाई बुझाएको त्यस पश्चात अब उहाँहरूले हाम्रो विरुद्धमा मुद्दा हालेको छ भन्ने सुन्छु दरबारमाका प्रहरीहरू हामीलाई खोजिरहेका छन् भन्ने सुन्छु प्रधानमन्त्रीज्यूले पनि तिनीहरूलाई मुद्दा हाले पनि मुद्दा नहाल्नु भनेर मुद्दा फिर्ता गरेको अवस्था पनि आइसक्यो नि त त्यही भएर पनि तपाईँलाई अझ बढी आरोप लाग्यो सुन्नु न म तपाईँलाई के भन्दैछु भने विश्वविद्यालयका जायज मागहरू राखेर हामी आन्दोलनरत रहँदा उहाँहरू भागिरहने फेरि आफ्नो तलबमा निर्धारण गर्दा पाँच तारे होटेलमा बस्ने विश्वविद्यालयका त्यत्रा भवन हुँदाहुँदै यही केसलाई लिएर हामीले त्यहाँको फाइलहरू लिएर शिक्षा मन्त्रीज्यूलाई हामी के गर्ने भन्दा उहाँले ल्याउनुहोस् भन्नुभएको छ त्यही कुरालाई ल्याएर उहाँहरूले मुद्दा हाल्नुहुन्छ भने हामीलाई अपराधी करार गर्नुहुन्छ भने जायज मागका लागि हामी अपराधी साबित हुन तयार हौँ प्रधानमन्त्रीज्यूले पनि चोरीको मुद्दा लाएर भित्र हाल्नुहोस् भन्नुभएको छ भन्ने सुन्छु तपाईँसँग फेरि हामी जोडिन्छौँ हामीसँग प्राध्यापक डाक्टर हेमराज पन्त सर हुनुहुन्छ सर उहाँले हुबहु प्रश्नपत्रको मुख्य विषय हो एजेन्डा भनेर भन्नुभएको छ यहाँहरूले अब यसैमा प्रश्नपत्रहरू किन दोहोरिन्छन् यो स्थिति किन आउँछ प्रश्नपत्र दोहोरिन हुनै मिल्ने कि नमिल्ने किनभने प्रश्न त तिनै हुन् नि त अध्ययनका विषयहरू तिनै हुन् यो किसिमका गम्भीर आरोपहरू किन लागिरहेको छ र यस्तो व्यथित किन छ सर हजुर अब यसमा के छ भनेदेखि विश्वविद्यालयको कमजोरी हो यो किनभनेदेखि प्रश्नपत्र तयार पार्ने पनि त टिओआर हुन्छ र त्यसको लागि विशेषज्ञ चाहिन्छ र यहाँको ट्रेन्ड के छ भनेदेखि जो चाहिँ जुन पदाधिकारीको नजिक छ उसैलाई त्यो प्रश्नपत्र काट्न दिइन्छ अब जसलाई चाहिँ अब त्यो सम्बन्धी ज्ञान छैन उसले त के गर्छ भनेदेखि कपी एन्ड पेस्ट गर्छ कहिले कहाँबाट तान्छ कहिले कहाँबाट तान्छ त्यस्तो भएर केही क्वेसनहरू दोहोरिने पनि पाएको छु मैले अब त्योभन्दा त्यो कमी कमजोरी किन हुन्छ त कहिले यताबाट कहिले उताबाट लिने कपी पेस्ट गर्ने भन्नुभयो नि त्यो गर्न पाइने नियममा भएर हो अथवा जागिर मात्र खाएर प्रश्न बनाएर हो सर त्यो त अब क्वालिटीको प्राध्यापक छ कि छैन त्यसमा पनि हेर्नुपर्छ हेर्नुहोस् किनभनेदेखि तपाईँले त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हेर्नुहुन्छ भनेदेखि धेरै खाले धेरै स्तरका प्राध्यापकहरू त्यहाँ छन् जो साँच्चीकै छन् अनि केही जमात यस्तो छ जसलाई केही पनि आउँदैन र त्यस्ता मान्छेलाई प्राय प्रश्न सिकाउने भनेर बसेका व्यक्तिहरूलाई केही नआउने भन्ने हुन्छ त्यस्तो पनि हुन्छ त्यस्तो पनि छ यहाँ तपाईँको तपाईँ हेर्नुहुन्छ भनेदेखि पिएचडी त्यतिकै किनेर ल्याएका छन् जागिर खाएका छन् इन्डियाको सरकार भन्नु खोज्नुभएको कसको सरकार छ त्यही सरकार भएको आडमा राजनीतिक नियुक्तिले गर्दाखेरि हजुर नजिकको मान्छे को छ होइन एउटा जमात हुन्छ त्यहाँ तपाईँको प्योर एकाडेमिसियनलाई मतलब गरिँदैन जो उनीहरूको नजिक छ नि उनीहरूलाई क्वेसन काट्न दिइन्छ अनि त्यो क्वेसन काट्न दियो भनेदेखि त उनीहरूले न क्लास लिएको हुन्छ क्वेसन मात्र काट्ने होइन पछि उत्तर पनि त तिनै व्यक्तिले नै परीक्षण गर्ने होला फेरि पक्कै होला त्यो पनि त हामी कहाँ इन्जिनियरमा त्यस्तो सिस्टम चाहिँ छैन हामी कहाँ चाहिँ बिल्कुलै फरक छ हेर्नुहोस् त्यो भएको हामी कहाँ कुनै समस्या आउँदैन तर एज अ होल ट्युबमा हेर्नुहुन्छ भनेदेखि तपाईँको त्यो एउटा जमात छ त्यो जमातको पेरिफेरीमा सबै चाहिँ घुमिरहेको छ त्यसले गर्दाखेरि एउटा त्यो अब भनौँ अब दोष त नलगाऊ तर क्लासै लिएन भनेदेखि त के सोध्ने के पढाउने थाहा हुँदैन नि
त्यस्तो मान्छेले क्वेसन कार्ड दियो भनेदेखि त तपाईँले हेर्नुहुन्छ भनेदेखि वर्षभरि क्लास लिएको हुँदैन, अब एउटा पनि क्लास पढाएको छैन भनेदेखि उसले क्वेसन कसरी बनाउँछ त थाहा हुँदैन, अनि उसले कपी पेस्ट गर्ने हो, कपी पेस्ट गर्छ त्यो हुँदाखेरि पोहोरको पारको क्वेसन क्षेत्रमा नराम्रो गर्नेलाई दण्ड कारवाही भन्ने चाहिँ हुँदैन सर? त्यो त देशमै छैन, त्यो त देशमै छैन म्याडम, देशमा चाहिँ देशको राज्यले राम्रो गर्ने मान्छे खोजेकै छैन, उसले के खोज्छ भनेदेखि आफ्नो वरिपरि को आउँछ चाकरी कसले गर्छ त्यस्तो जमात खोज्छ अहिले, त्यो भएको हुनाले सबैतिर व्यतिथि भएको हो, त्यही व्यतिथि चाहिँ टिउमा पनि देखिएको हो। जस्तो तपाईँहरू अब तपाईँ पनि अहिले अध्ययन गराइराख्नु भएको छ, आफूले तपाईँले पिएचडी गरेर डाक्टरको उपाधि पनि तपाईँसँग जोडेको छ, तपाईँले यस्ता केही व्यक्तिहरू पनि छन् जो सिकाउन बसेका छन् उनीहरूलाई नै आउँदैन भनेर पनि स्वीकार्नु भयो, ती जमात बिच बसेर यहाँहरूले आफूलाई कसरी काम गर्नुहुन्छ र हामी चाहिँ सही प्राध्यापक हो, हामीले जुन उच्च शिक्षाको आधारभूत जग बसाल्नको लागि विद्यार्थीको भविष्यसँग हामी जोडिएका छौँ, ती व्यक्तिहरूसँग बसेर तालमा ताल मिलाउन सकस भइरहेको अवस्था हो कि? हजुर, पक्कै छ, पक्कै के छ भनेदेखि यसमा अब कमसेकम सिस्टम हुनु पऱ्यो, अब रिक्रुट कसरी गर्ने, कस्तो मान्छेलाई सेवा आयोगले कस्तो मान्छे सेवा आयोगको जाँच लिने सिस्टम राम्रो बसाल्नु पऱ्यो, अनि त्यो सिस्टमबाट राम्रो मान्छे छानिनु पऱ्यो। अब यहाँ त के हुन्छ भनेदेखि तपाईँको आन्दोलनको भरमा जागिर खान्छन्, तपाईँको तपाईँले सुन्नुभएको होला धेरैपल्ट चाहिँ आन्दोलन गरिकन नै जागिर खाएका छन् भनेदेखि ती मान्छे क्वालिफाइड छन् छैनन् सेवा आयोगले हेरेको छैन भनेदेखि यस्तो अवस्थामा जब युनिभर्सिटीमा हायर गरिन्छ भनेदेखि त्यहाँ चाहिँ पक्कै पनि कोही चाहिँ अब्बल पनि छन् नभएका होइनन् र कसैको त्यति राम्रो स्तर पनि छैन, त्यो भएको हुनाले यो समस्या आएको छ। अब हामी त म त प्योर एकाडेमिसियन, मैले त पढ्छु पढाउँछु रिसर्च गर्छु, त्यसैले यस्तो जमाततिर म खास जाँदिनँ, त्यस जमातसँग म खास काम पनि गर्दिनँ किनभने म पोस्टमा छु। त्यो जमातसँग पनि तपाईँहरूको लिङ्कअप हुन्छ सर, हेर्नुहोस् उहाँहरू जस्ता विद्यार्थीहरूसँग पनि जोडिनुहुन्छ, कतिपय विद्यार्थी आउनुहुन्छ चुपचाप पढाइ भए पढ्नुहुन्छ नभए घर फर्किनुहुन्छ, होइन एकदम भनौँ न किताबमा केन्द्रित भन्नुहुन्छ, कतिपय चाहिँ होइन यसरी चुपचाप बसेर हुँदैन है भनेर विद्यार्थीको हक अधिकारको लागि लडाइँ लड्छु भनेर पनि हिँड्नु भएको हुन्छ, उहाँहरूको मागलाई पनि यहाँले हेर्नु भएको होला, कति जायज छन् उहाँहरूका माग, कति सही छन् कति गलत छन् सर, यहाँले कसरी हेर्नु भएको सरस्वती? अब यसमा त हेर्नुहोस् उहाँहरूको दोष नहुने कुरै छैन किनभनेदेखि प्राध्यापक पढ्न पाइँदैन, त्यो सोर्याना साँचो कुरा हो, तपाईँहरू पढ्न जाने अनि विद्यार्थी भएर शिक्षक कुट्ने है अलि सुहाएन नि यो विषय त, बिल्कुलै सुहाएन। हेर्नुहोस् यो कन्टेक्स्टमा विद्यार्थी कुट्ने सरी प्राध्यापक कुट्ने विषय यहाँ जोडिँदैन, यो आन्दोलन विशुद्ध रूपमा मैले नेतृत्व गरेको आन्दोलन हो, यो आन्दोलन भनेको प्रश्नपत्र सम्बन्धी भएको विश्वसनीयता ह्रास गराउने जुन कार्य भयो बेचबिखन भयो अदालतले के गर्छ सम्बन्धित व्यक्तिहरूसँग छानबिन गरेको होला, तर यहाँ प्राध्यापकको कुरा चाहिँ मलाई आएर सोध्न पाउनुहुन्न तपाईँहरूले किनभने मैले नेतृत्व गरेको दावी गर्नुहुन्छ, मेरो आन्दोलनले के कुरामा के इस्यु उठाएर गर्यो भन्ने हो नि त, प्रेम चलाउनेसँग सम्बन्धित व्यक्तिहरूलाई अदालतले भनेको होला प्रेम चलाउनेले भन्नुहुन्छ होला, त्यो उहाँहरूको कन्सर्नको कुरा हो, तर मैले के इस्यु बोकेको छु भन्ने हो, अहिले मलाई चाहिँ के कुरा होइन विद्यार्थीको भविष्यको कुरा प्रश्न पत्रको कुरा गर्दै गर्दा शिक्षकको पनि त त्यहाँ शिक्षक चाहिँ खुसी भएर बसेको अवस्था त पक्कै छैन होला, विद्यार्थीको भविष्यमा खेलाड होस् भन्ने एउटा शिक्षकको चाहना त हुँदैन होला, होला केही कुराहरू केही परिस्थितिहरू नमिलेको होला, तर तपाईँहरूले चित्त बुझेन भनेर गयो जसले पढाउने उही शिक्षकलाई कुट्न त मिलेन, त्यो न्याय देखेन गर्नु गलत हो, त्यसलाई मान्नुहुन्छ स्वीकार्नुहुन्छ, त्यो हामीले गरेको छैन, प्राध्यापकहरूलाई कुट्ने काम चाहिँ गलत हो, कसले कुट्यो त्यो पनि भनिदिनुहोस् न, तपाईँले नेतृत्व गरेको दावी गर्नुहुन्छ अदालतले भन्ने कुरा हो पीडितले भन्ने कुरा हो मलाई थाहै हुन्न त्यस्तो कुरा त प्रेम चलाउने कुट्ने केसमा पनि संलग्न छैन, त्यो कसले गरे हो भन्ने पनि थाहा छैन, अदालतले बोल्ने कुरा हो न्यायाधीशले बोल्ने कुरा हो, त्यो कुटाइ थाहा पाउनुपर्छ, हेर्नुहोस् किनभने तपाईँले सुरुमै यहीँ अन्तर्वार्ता क्रममा भन्नुभएको छ यसको नेतृत्व मैले गरेको छु, दुई वर्ष अगाडिको हो मेरो आन्दोलन जेठ 26 गतेदेखि सुरु भएको छ अनि मैले कसरी जवाफ दिएँ, तपाईँहरू त्यसैभित्र संरक्षित व्यक्ति पर्नुभयो नि त, तपाईँले यसको जस चाहिँ लिनुपर्ने हुन्छ पछाडि हट्न चाहिँ मिल्दैन, तर समग्रमा त्यो मुद्दा अहिले पनि चलिरहेको छ, तपाईँ नेपाल विद्यार्थी सङ्घले अहिले उठाएको मुद्दा जायज मुद्दा हो, यसलाई गिजोल्नका लागि कहिलेको घटना ल्याएर विश्वविद्यालयका पदाधिकारीहरू बोलिराख्नु भएको हो, मिडियाबाजी गरिराख्नु भएको हो, कुप्रचार गरिराख्नु भएको हो, मैले सुरुमै भने यस्ता घटनाहरू घट्नु दुःखद हो, अब मैले योभन्दा अगाडि पनि भनिसकेको छु, त्यो सम्बन्धित व्यक्तिलाई पनि भनेको छु, तर अहिले चाहिँ मलाई के कुरामा खुसी लागिरहेको छ भने विश्वविद्यालयमा जब हामीले जेठ 26 गतेदेखि निरन्तर रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन गऱ्यौँ त्यस पश्चात एउटा डिस्कोर्स चाहिँ बजारमा सुरु भएको छ, अहिले त्रिभुवन विश्वविद्यालयतर्फ सबैको ध्यान केन्द्रित भएको छ, कारण के हो भने मलाई गर्व किन लाग्यो भने
यो विश्वविद्यालय बिग्रियो भनेर 2074 देखि नन स्टप बोल्दै आएको मान्छे म पनि हुँ। आज मलाई पनि विदेश पढ्न जाने म सुन्नुस् म विश्वविद्यालयको एउटा टपर स्टुडेन्ट भित्र पढ्ने मान्छे हुँ। मलाई विदेशमा हिजो मात्रै एकजना इन्डियाको प्रोफेसरले एक वर्ष लिडरसिप कोर्स गर्न आइजा भनेर मसँग गफ भइरहेको थियो। त्यसपछि मलाई चाहिँ आजसम्म मैले चाहेको कुरा विश्वविद्यालयमा ट्युमा नै गर्न सकेन भन्ने फिल भइरहेको छ क्या पटक पटक। पाँच वर्ष निरन्तर बोल्दा पनि विश्वविद्यालयको बारेमा कसैले न मिडियाहरूले बोले। तपाईँहरूले पनि हिजो अस्तिसम्म के भयो भने प्रशासनको विश्वविद्यालयको उपकुलपतिको प्रशासनको बोलेको कुरा मात्रै मिडियाले कभर गर्यो तर आन्दोलनरत विद्यार्थीहरूले के भन्न खोजिरहेको चेन्ज के गर्न खोजेको त्यो तपाईँहरूले पनि सुन्नु भएन क्या। अहिले एटलिस्ट बजारमा डिस्कोर्स सुरु भएको छ, यो एकदम राम्रो टाइम हो विश्वविद्यालय सुधारका लागि, सबैले अब बोल्नु आवश्यक छ जस्तो लाग्छ। के लाग्छ सर, यो आन्दोलन उहाँले जसरी भन्नुभयो चर्चामा आयो विषयवस्तु उठानुभयो भनेर उहाँले जसरी भन्नुभयो नि त्यसले के प्लस पोइन्ट आउँछ यो आन्दोलनबाट? आन्दोलन चाहिँ धेरै पहिले देख्नु भएको छ, अब कुन नेताले लिडरसिप लियो भन्दाखेरि पनि कुन सङ्गठनको मान्छेले आन्दोलन गर्यो त्यसमा फोकस हुनुपर्छ, किनभनेदेखि राज्यप्रतिको उत्तरदायित्व सबैको हुन्छ हेर्नुहोस्। त्यसैले मेन चाहिँ अब यो यसको जड भनेको अब हाम्रो सिस्टममा छ जस्तो लाग्छ मलाई। तपाईँको यो म त के भन्छु भने म के अरे इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको प्रोजेक्सनको सभापति पनि हो र यसरी क्याम्पसहरूमा या कुनै संस्थाहरूमा यो सङ्घ सङ्गठन सब खारिज गर्नुपर्छ। तर खारिज गर्नुभन्दा अगाडि सिस्टम के हुनु पऱ्यो भनेदेखि, जस्तो युनिभर्सिटीको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले अघि भन्नुभयो युनिभर्सिटी एउटा स्वायत्त संस्था हो, त्यो स्वायत्त संस्थामा विदेशका जो राम्रा युनिभर्सिटी छन् त्यहाँ के हुन्छ भनेदेखि त्यहाँको लिडरसिप त्यहाँको प्राध्यापक त्यहाँको विद्यार्थीले चयन गर्छ, त्यहाँ भोटिङ सिस्टम हुन्छ, क्यान्डिडेट उठ्छ उसको चाहिँ 10 वर्षको भिजन हुन्छ 20 वर्षको भिजन हुन्छ, मैले मेरो युनिभर्सिटीलाई यहाँ पुर्याउँछु भन्ने उसले कार्यपत्र प्रस्तुत गर्छ, त्यो आधारमा उसलाई विद्यार्थीले भोट गर्छ, त्यहाँको प्राध्यापकले भोटिङ गर्छ र त्यो जुन लोकालिटीमा चाहिँ युनिभर्सिटी छ त्यसको के अरे लोकल गभर्मेन्ट बोर्डले भोटिङ गर्छ र त्यसपछि जसले बेसी भोट पाउँछ त्यो चाहिँ त्यो युनिभर्सिटीको प्रेसिडेन्ट हुन्छ। तर हामी कहाँ के छ भनेदेखि सिधै टेका लगाइदिने पोलिटिकल पार्टीको र त्यसमा पनि नेता विशेषको जो नजिक छ उसको क्वालिफिकेसन कति छ, अब एमए पास होला पिएचडी गरेको होला उसको लिडरसिप क्यापासिटी के छ, उसको भिजन के छ, भिजन यहाँ कसैले सोध्दैन। तपाईँ कुन पार्टीको नजिक हुनुहुन्छ र कुन नेताको नजिक हुनुहुन्छ त्यो अनुसार भयो भनेदेखि तपाईँलाई टिके प्रथामा नियुक्ति दिनुहुन्छ उहाँले तेरो 5 वर्षको प्लान के हो 10 वर्षको प्लान के हो भनेर सरकारले सोध्दैन। त्यो भएको हुनाले यी सबै समस्याहरू कसरी आएका हुन् भने यदि हामी यो सिस्टममा गयौँ भनेदेखि भोलि युनिभर्सिटीमा विदेशमा युनिभर्सिटीमा यस्तो विद्यार्थी सङ्गठन हुँदैन, एउटा काउन्सिल हुन्छ विद्यार्थीको आफ्नो हक हितको लागि कुरा गर्छ। तर हामी कहाँ त के हुन्छ भनेदेखि जुन पार्टीको सरकार छ त्यो पार्टीको सरकारको आधारमा चाहिँ उनीहरूको भातृ सङ्गठनले चल्ने युनिभर्सिटीलाई चाहिँ इम्प्रुभ गर्ने भन्दा पनि आफ्नो पार्टीको के फोकस छ त्यसमा विशेष फोकस गर्ने भएको हुनाले यो समस्याहरू आएको हो र यसको चाहिँ कालान्तरमा के जडबाट नै यसको समाधान गर्ने हो भनेदेखि म त के भन्छु भने मैले पहिले पनि यस्तो इन्टरभ्यूहरूमा यही कुरा राख्दै आएको छु, युनिभर्सिटी भनेको स्वायत्त संस्था हो, त्यहाँ लिडरसिप गर्ने मान्छे चाहिँ प्राज्ञिक हुनुपर्छ, उसले सबै बुझेको हुनुपर्छ र उसको भिजन हुनुपर्छ, 10 वर्षमा 20 वर्षमा उसले आफ्नो युनिभर्सिटी कहाँ पुर्याउने हो त्यो अनुसारको कार्यपत्र उसले पुस्तक गर्नुपर्छ र त्यो अनुसार गर्न सकेन भनेदेखि राज्यले कारवाही गर्नुपर्छ, कारवाहीको भोगी हुनुपर्छ। यहाँ चाहिँ अब के छ भनेदेखि भिसी नियुक्त गरिदिएको छ अनि भिसीले आफै नै तालाबन्दी गर्न लगाउनुहुन्छ, उहाँले किन काम गर्नु परेन, उहाँलाई 4 वर्ष बस्नु छ किनभनेदेखि यहाँ चाहिँ अब भिसी भइसकेपछि त्योभन्दा माथि केही हुँदैन भनेदेखि आफ्नो 4 वर्ष कार्यकाल कसरी काट्ने, काम चाहिँ के नगर्ने, त्यही साइन गर्ने ठाउँमा साइन गर्ने, नयाँ प्रोग्राम केही पनि नल्याउने किन आफ्नो टाउकोमा आउँछ र 4 वर्ष कसरी काट्ने भन्ने हिसाबले अब कुनै अरू विद्यार्थी सङ्गठनले तालाबन्दी गरिदियो भनेदेखि ठिकै छ, नगरे पनि आफ्नै सङ्गठनका लागि या अर्को सङ्गठनलाई पनि उकासेर भए पनि तालाबन्दी गर्न लगाइदिने। हामी फेरि पनि कुराकानी गर्नेछौँ। हस्, धन्यवाद। कार्यक्रम इश्यू अफ द डेमा छौँ, अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इश्यू अफ द डेमा फेरि पनि स्वागत छ। त्रिविभित्र देखिएको व्यतिथिको विषयलाई आज हामीले जोडिरहेका छौँ। प्राध्यापक डाक्टर हेमराज पन्त र विद्यार्थी नेता श्यामराज ओझा हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँ दुवैजनालाई स्वागत छ। अब आन्दोलन भइराखेको छ, यहाँहरूले अघि यहाँले सुरुमै भन्नुभयो वार्ताका लागि कोही तयार नभएको परिस्थिति भनेर भन्नुभयो। यहाँहरूले आन्दोलन गरेपछि अहिले लागेको आरोप गठबन्धन सरकार बनेदेखि नै त्रिभुवन विश्वविद्यालय चाहिँ प्रायः बन्द भयो भन्ने आरोप खेप्नु परेको स्थिति सरकारले। त्यो आरोप लाउनेलाई एउटा क्वेसन मेरो पनि छ, विश्वविद्यालयमा योभन्दा अगाडि तालाबन्दी हुन्थ्यो कि हुन्थेन, यति लामो किन भयो, यसको दोषी को हो,
आज विश्वविद्यालयमा आन्दोलन हुँदै गर्दा त्योसँग वार्ता गर्ने जिम्मेवारी कसको हो? विश्वविद्यालयका विद्यार्थीहरूलाई मुडमेट गराउने पदाधिकारीहरूको नैतिकता के हो? हामी आन्दोलन गरिरहँदा, शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहँदा कुनै गुन्डाहरूलाई ढुङ्गा र मुढा पठाएर लजाऊ तिनीहरूलाई लखेट भनेर भन्ने नैतिकता विश्वविद्यालयका पदाधिकारीसँग कसरी आयो? यस्तो यस्तो सोच कसरी आयो? अनि विश्वविद्यालय बिग्रिनुमा जिम्मेवार म हुने कि विश्वविद्यालयको पदाधिकारी हुने? विश्वविद्यालयको विश्वविद्यालयको पदाधिकारीभित्र त अहिले देशका प्रधानमन्त्री कुलपति पनि त हुनुहुन्छ नि त। विश्वविद्यालयको पदाधिकारी भन्नाले संसदले ध्यान आकर्षण गराइसकेको छ, सरकारसँग जवाफ मागिसकेको छ, सभामुखले चाहिँ रुलिङ गरेको अवस्था छ, तर खै त अहिलेसम्म कुनै कदम अगाडि बढेन। कुनै कदम नबढ्नुको पछाडिको मेन दोषी भनेको उपकुलपतिज्यू हो। तपाईँले विश्वविद्यालयमा उपकुलपतिज्यूले सबै कुरा इनिसिएसन लिएर विद्यार्थीका जायज मागलाई सम्बोधन गर्ने, दोषीलाई कारवाही गर्ने, विश्वविद्यालयको विश्वसनीयता कायम गराउने, शैक्षिक वातावरण कायम गराउने, रिसर्चतिर बढी विद्यार्थीलाई फोकस गराउने, यो सबै जिम्मेवारी त त्यहाँको नेतृत्व गर्ने व्यक्तिको हो नि त। त्यो जिम्मेवारीबाट विमुख भएर आफू वार्ताबाट पनि भागिराख्ने, रिसर्च के छ थाहा नहुने, अहिले विश्वविद्यालयको उपकुलपतिलाई एउटा क्वेसन सोध्नुहोस्, जम्मा कतिवटा विद्यार्थी छन् उहाँहरूलाई थाहा छैन, जम्मा कति विद्यार्थी छन्। अस्ति मैले टेन्टेटिभली एउटा डाटा निकाल्न खोजेको, सबै निकायसँग मैले डाटा माग्न खोजेँ तर कहीँबाट पनि राम्रो डाटा, एक्चुअल डाटा आएन। तर अहिले पार्सियल र रेगुलर स्टुडेन्ट गरेर लगभग 8 लाख जति विद्यार्थी टियुसँग जोडिएका रहेछन्। यदि धेरै विद्यार्थीहरूलाई कहाँ म्यानेज गर्ने? विश्वविद्यालयसँग कुनै प्लान छैन। अनि विद्यार्थी नेताहरूलाई चाहिँ यिनीहरूले अनावश्यक आन्दोलन गरे भनेर भन्ने, हामीले जायज माग राखेर आन्दोलन गरिरहेको, अनि विश्वविद्यालयको पदाधिकारीहरूको हैसियत के हो भनेर हेर्नका लागि त्यहाँ उपकुलपतिज्यूको मेन गेट गएर हेरिदिनुहोस्, त्यहाँ उहाँको ढोकाभित्र पस्ने कुरा के छ त्यो हेरिदिए पुग्छ। अनि विश्वविद्यालयको सेवा आयोगको हालत हेर्नुहोस्, उहाँ नियुक्त भएको कार्तिकको 16 गते हो कि 13 गते हो, अनि त्यसपछि कार्तिकमै 28 गते भएको सेवा आयोगको परीक्षा नै पछि रद्द गर्नु पऱ्यो अख्तियारहरू पुगेर। भनेपछि विश्वविद्यालयका परीक्षाहरू, सेवा आयोगका परीक्षाहरूसम्म उहाँहरूले घुसपेटमा गरिराख्नु भएको छ, अनि विद्यार्थीको परीक्षाको कुरा त के गर्नुहुन्छ? अनि विश्वविद्यालयका प्रत्येक इस्युहरूमा विद्यार्थीलाई आजसम्म, मलाई लाग्छ अघि हेमराज सरले भनेको एउटा कुरा चाहिँ म काट्छु, अरू कुरा सबै म उहाँहरूसँग सहमत छु, विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ भन्यो। जुन दिन विश्व के अरे देशको प्रजातन्त्र ल्याउनका लागि, प्रजातन्त्र पुनस्थापना गर्नका लागि, गणतन्त्र ल्याउनका लागि विद्यार्थीहरू शहीद बनाउनका लागि विद्यार्थी नेताहरू चाहिने, अहिले विद्यार्थी नेता नचाहिने हुँदैन। बरु विश्वविद्यालयका विद्यार्थीहरूको राजनीति गर्ने शैली परिवर्तन गर्नुपर्छ। विद्यार्थीलाई क्रिएटिभ माइन्ड बनाउनका लागि ट्रेनिङहरू सञ्चालन गर्नका लागि, त्यसका लागि विश्वविद्यालयले बरु फन्डिङ गर्नुपर्ने हो, इन्करेज गर्नुपर्ने हो। जस्तो मलाई के फिल हुन्छ भने, म विश्वविद्यालयबाट बाहिर निस्किँदै गर्दा शिक्षा मन्त्रीका लागि क्यापेबल मान्छे भनौँ कि, त्यहाँ शिक्षा मन्त्री बनिसक्यो भने के छ हाम्रो देशको शैक्षिक अवस्था भनेर फाइल खोल्नुपर्ने नेतृत्व गर्नु होला। तर फेरि त्यसको जगमै राजनीति गर्ने कुरा नगर्नुहोस् होइन। अब यहाँ सरलाई मैले, सरले अघि सेवा आयोगको विषयमा पनि समस्याहरू भएको कुरा गर्नुभयो, उहाँले पनि त्यही प्रश्नहरू उठाउँदै गर्दाखेरि अब यो समग्र परिस्थितिमा नियुक्तिका कुरा त यहाँले भन्नुभयो सर होइन, कसरी व्यतिथि भइरहेछ भन्ने कुरा, तर अब यसको निकास चाहिँ के हुनसक्छ होला? विद्यार्थीहरूले आन्दोलन गरिरहने, आन्दोलनमा वार्तामा बस्नुपर्नेहरूले त्यसलाई व्यवस्था गर्ने, यसको निकास के बन्नसक्छ? कहिलेसम्म निरन्तर यो व्यतिथि रहला यस्तो अवस्थामा? हजुर, अब यसमा मेन चाहिँ के हो भनेदेखि, युनिभर्सिटी सञ्चालन गर्नको लागि आर्थिक समस्या छ। एकातिर विद्यार्थी सङ्गठनहरूले फी बढाउन दिएका छैनन्, र जस्तो इन्जिनियरिङ अध्ययन संस्थानको कुरा गर्नुहुन्छ भनेदेखि 1998 जुन फी थियो त्यो फी अहिलेसम्म चलिरहेछ, र यसले गर्दाखेरि चाहिँ विश्वविद्यालयका अध्ययन संस्थानहरू मेनली यिनीहरू चाहिँ एकदमै आर्थिक सङ्कटबाट ग्रस्त छन्। र त्यसपछि अब यहाँको ट्रेन्ड के छ भनेदेखि, पोस्टमा अब को पोस्टमा कसरी पुग्यो यसमा नजाउँ, किनभनेदेखि अब हाम्रो जस्तो अल्पविकसित देशमा यो कुरा प्रायः अन्त पनि हुन्छ। तर यहाँ मैले देखेको समस्या के छ भनेदेखि, कुनै मान्छे पोस्टमा पुगिसकेपछि उसले गर्नुपर्ने कुरा गरिदिएको छैन। अब म पोस्टमा मेरो दाई मन्त्री होला या मेरो ससुरा मन्त्री होला मलाई पुर्यायो, त्यसमा धेरै विरोध चाहिँ नगरौँ, तर म पुगिसकेपछि मैले गर्नुपर्ने मेरो दायित्व के, समाजप्रतिको मेरो दायित्व के, त्यो संस्थाप्रतिको मेरो दायित्व के, त्यो गर्न चाहिँ यहाँ हामी सबै चुकेका छौँ। त्यो भएको हुनाले एकपल्ट पोस्टमा पुगिसकेपछि आफ्नो चाहिँ दैनिक कार्यबाहेक अरू चाहिँ थप कार्य नगर्ने जुन परिपाटी छ, यसले गर्दाखेरि चाहिँ विश्वविद्यालय ध्वस्त हुँदैछ। ध्वस्त यो माने भनौँ कि पञ्चायत कालदेखि तपाईँ अहिलेसम्म हेर्नुहुन्छ भनेदेखि हाम्रो विश्वविद्यालयमा उच्च शिक्षा नीतिमा विश्वविद्यालयमा कुनै विश्वविद्यालय थपिएका छन्, कुनै कुनैले राम्रो पनि गरिरहेका छन्, तर ट्युको हकमा हेर्ने हो भनेदेखि खासै प्रगति भएको देखिँदैन। तपाईँको पञ्चायतकालमा जुन चाहिँ रिकास्ट यी सिनासहरूले गर्ने कामहरू को यदि निरन्तर हेर्नुहुन्छ भनेदेखि अहिले बिस्तारै घट्दै आएको छ,
र सरकारले पनि पत्याउन छोडेको छ। सर हामी अन्त्यमा सुविधा माग्नु पर्छ। सरले जे जे समस्याहरू भन्नुभयो तपाईँले प्रश्नपत्रको समस्या अलिकति थोरै समय दिएर अन्त्यमा भनिदिनुहोस्। तपाईँले गर्नुभएको यो आन्दोलनले जे जति व्यतीत छ त्यसमा परिवर्तन आउला त्यसको ग्यारेन्टी छ तपाईँले वार्तामा बस्नुभयो भने? हामी यो आन्दोलनले रिजल्ट नदिन्जेलसम्म आन्दोलन गर्ने हो। शिक्षा मन्त्रीले प्रधानमन्त्रीले उपकुलपतिले के भन्नुभयो हामीलाई मतलब होइन कि, विश्वविद्यालयको विश्वसनीयता जोगाउनका लागि के गर्नुपर्छ हामीलाई त्यो मतलब हो। अहिले हामी चाहिँ त्यो आन्दोलनलाई निरन्तरता दिएर अगाडि बढ्न चाहन्छौँ। अनि विश्वविद्यालयका सुधारका लागि गर्नै पर्ने काम चाहिँ मैले देखेको के हो भने, विश्वविद्यालयका प्राध्यापकहरूलाई सबैभन्दा बढी टाइट गर्नुपर्छ। उहाँहरू चाहिँ बिहान एउटा पिरियड मात्रै पढाउन जाने या हाजिर मात्रै ल्याउन जाने, दिनभरि निजी कलेजमा पढाउने अनि त्यही निजी कलेजको पेपर त्यहाँ पनि बनाउने, त्यही पेपर यहाँ ल्याएर टियुको बोर्ड इक्जाममा पनि दिइदिने। बरु विश्वविद्यालयले सेवा सुविधा बढाओस्, तर 24 शिक्षकहरू 24 घन्टा विश्वविद्यालयको रिसर्चहरूमा चिन्तित हुनुपर्ने वातावरण विश्वविद्यालयले बनाउनुपर्छ, अनि मात्रै विश्वविद्यालय रिसर्चतिर अगाडि जान्छ। अहिले सिनार्सहरू रिकास्टहरू सबै जीर्ण अवस्थामा छन्, अनि विश्वविद्यालयका उपकुलपतिहरू लगायतका पदाधिकारीहरू ठुलो फुइलाउनुहुन्छ, तर विश्वविद्यालय रिसर्चमा जिरो छ। अहिले विश्वविद्यालय जस्तो देश कता जाने, अहिले इकोनोमिक्स, देशको इकोनोमिक्स कतातिर गइरहेको छ, ढल्किरहेछ, विश्वविद्यालयले त्यो भन्न सक्नुपर्छ। अहिले दिएका पिएचडीहरू मलाई यति हल्का लाग्छन्, हेर्नुहोस्, एटलिस्ट 1 डिकेट एउटा पिएचडी थेसिसले डिजर्टेसनले कम्तीमा 1 डिकेट देशमा भाइब्रेसन ल्याउन सक्नुपर्छ भन्ने मान्यता म आफू चाहिँ राख्छु। किनभने जस्तो इकोनोमिक्समा कसैले पिएचडी गर्यो भने त्यसको थियोरीले के भन्छ, उसको थेसिसले के भन्छ, यसले धेरै मान्यता पाउनुपर्छ, यस्ता रिसर्च गरिनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। हजुर हस्, धन्यवाद यहाँ दुवैजनालाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, इश्यू अफ द डेमा पछिल्लो समय देखिएको त्रिभुवन विश्वविद्यालयभित्रको आन्दोलन र त्यसभित्र जोडिएका व्यतिथिहरूका विषयहरूको निकास के हुनसक्छ, यिनै सन्दर्भमा जोडियौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।